हेलो नमस्ते, म रमेश प्रजापति। आज फेरि म तपाईँहरूको लागि क्युआर कोड कसरी रिड गर्ने भनेर देखाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई क्युआर कोड कसरी जेनेरेट गर्ने भनेर देखाइसकेको छु। त्यसको लिङ्क म तल दिनेछु र यदि तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला। सबभन्दा सुरुमा हामी यहाँनिर क्युआर कोड रिड गर्नको लागि यहाँनिर info.plist मा जान्छौँ। यहाँनिर चाहिँ हामी एउटा की एड गर्नुपर्ने हुन्छ। यहाँनिर यो एड गर्नुपर्ने हुन्छ र यहाँनिर product name we'll use it to scan QR code। यो चाहिँ हाम्रो क्यामेरा युज गर्नको लागि चाहिँ युजरसँग पर्मिसन लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँनिर info.plist मा चाहिँ यो की एड गर्नुपर्ने हुन्छ। क्यामेरा युज गर्नको लागि युजरले पर्मिसन माग्दाखेरि त्यहाँनिर एलो गर्नुपर्ने हुन्छ र एलो गरिसकेपछि यहाँनिर स्टोर बोर्डमा जान्छौँ। हामी क्युआर कोड जेनेरेट गर्दा सबभन्दा माथितिर एउटा युआई इमेज भ्यू हाल्छौँ। यो चाहिँ हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, केही फरक पर्दैन। म चाहिँ यहाँनिर देखाउन गइरहेको छु इमेज भ्यू हालेर। यसको विथ 300 हाल्छु, 300। विथ हाइट हाल्छौँ यहाँनिर र अर्को एउटा हरिजन्टल र भर्टिकल हाल्छौँ एड। यसको आउटलेट पनि हाल्छौँ यहाँनिर गएर। स्क्वायर इमेज भ्यू, यहाँनिर हामीले एप्पलको फ्रेमवर्क इम्पोर्ट गर्नुपर्ने हुन्छ, एभी फाउन्डेसन इम्पोर्ट गर्नुपर्ने हुन्छ र अर्को एउटा हामीले डेलिगेट युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि आउटपुटको लागि हो, मेटा डाटा आउटपुट अब्जेक्ट डेलिगेट भनेर हुन्छ। यो इमेज भ्यूलाई चाहिँ हामी यहाँनिर विकमा हाल्छौँ। सुरुमा हामीले यहाँ माथि दुईवटा अब्जेक्टहरू डिक्लेयर गर्नुपर्ने हुन्छ। त्यो दुईटा भनेको एउटा AVCaptureSession र AVCaptureVideoPreviewLayer। यहाँनिर सेसन, लेट सेसन, AVCaptureSession अनि अर्को एउटा प्रिभ्यू लेयर भन्ने हुन्छ। यो चाहिँ नि प्यारमा हाल्छौँ। यहाँनिर प्यार प्रिभ्यू लेयर रिजल्ट AVCaptureVideoPreviewLayer। AVCaptureSessionले रियल टाइम भिडियो क्याप्चर गर्छ र यसलाई चाहिँ हामीले यो सेसनलाई चाहिँ हामीले स्टार्ट गर्न र स्टप गर्न सकिन्छ। यसबाट क्याप्चर भएको भिडियोलाई चाहिँ हामीले प्रिभ्यू लेयरमा हाल्नुपर्ने हुन्छ र यहाँनिर सुरुमा चाहिँ हामीले मिडिया टाइप सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर डिफाइन गर्छौँ, डिभाइस चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। क्याप्चर डिभाइस इक्वल टु AVCapture device dot default AV media type dot video। भिडियो टाइप सिलेक्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई सिलेक्ट गरिसकेपछि अब यसलाई चाहिँ हामीले इनपुटमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर डु क्याच युज गर्छौँ। लेट इनपुट इक्वल टु ट्राई AVCaptureDevice इनपुट डिभाइस क्याप्चर डिभाइस र यसलाई चाहिँ सेसनमा हाल्नुपर्ने हुन्छ। सेसन डट एड इनपुट एरर। सेसनमा चाहिँ हामीले इनपुट हालिसकेका छौँ। इनपुटमा चाहिँ हामीले भिडियो टाइप हालेको छु र अब आउटपुटलाई सेसनमा हाल्नुपर्ने हुन्छ। लेट आउटपुट इक्वल टु क्याप्चर मेटा डाटा आउटपुट र यसलाई पनि हामी सेसनमा हाल्छौँ। सेसन डट एड आउटपुट। अब आउटपुटको टाइप चाहिँ हामी यहाँनिर डिफाइन गर्छौँ। आउटपुट डट सेट। सबभन्दा सुरुमा यहाँनिर चाहिँ आउटपुटको लागि डेलिगेट युज गर्नुपर्ने हुन्छ। सेट मेटा डाटा अब्जेक्ट डेलिगेट इक्वल टु सेल्फ डिस्प्याच क्यू मेन आउटपुट डट मेटा डाटा अब्जेक्ट AV मेटा डाटा अब्जेक्ट
अब्जेक्ट टाइपमा चाहिँ नि हामी क्युआर कोड रिड गर्छौँ। यहाँनिर हामीले इनपुटमा भिडियो टाइप चाहिँ नि हामीले हालिसकेका छौँ र भिडियो टाइप चाहिँ नि सेसनमा एड गऱ्यौँ। यता चाहिँ नि हामीले आउटपुटमा चाहिँ हामीले क्युआर कोड इमेज चाहिँ नि रिड गर्छौँ। त्यही भएर यसमा चाहिँ अब्जेक्ट टाइपमा चाहिँ क्युआर हालेको छौँ। सेसनलाई चाहिँ नि हामी प्रिभ्यूमा हाल्छौँ। यहाँनिर यो सेसनलाई चाहिँ नि हामीले यहाँनिर प्रिभ्यू लेयरमा हालेका छौँ र अब चाहिँ नि हाम्रो प्रिभ्यू लेयरको फ्रेमहरू डिफाइन गर्छौँ। यहाँनिर प्रिभ्यू लेयर डट फ्रेम इक्वल टु भ्यू डट लेयर डट बाउन्ड्स। प्रिभ्यू लेयरको फ्रेम डिफाइन गरिसकेपछि त्यसलाई चाहिँ हामीले भ्यूको लेयरमा एड सब लेयर गरिसकेका छौँ र अब चाहिँ नि स्क्वायरको स्टोरबोर्डमा एउटा इमेज भ्यू हालेका छौँ, स्क्वायर इमेज भ्यू भनेर। यसको चाहिँ नि अब बोर्डर विड्थ र त्यसलाई चाहिँ नि हामी भ्यूमा चाहिँ नि सब भ्यू एड गर्छौँ। यहाँनिर सबभन्दा सुरुमा यहाँनिर हामी स्क्वायर इमेज भ्यूको बोर्डर विड्थ हाल्छौँ, लेयर डट र यति गरिसकेपछि अब यहाँनिर चाहिँ हामीले सेसनलाई चाहिँ नि स्टार्ट गर्नुपर्ने हुन्छ, स्टार्ट रनिङ गर्नुपर्ने हुन्छ। र स्टार्ट रनिङ गरिसकेपछि अब हाम्रो भिडियोले चाहिँ नि क्याप्चर गर्ने स्टार्ट गर्छ। क्याप्चर गरिसकेकोलाई चाहिँ हामीले मेरा डाटा आउटपुट भन्ने एउटा डेलिगेट हुन्छ। त्यो डेलिगेटको सहायताले हामीले चाहिँ नि यहाँनिर क्युआर कोड इमेज भित्रको चाहिँ नि आउटपुट चाहिँ नि यहाँनिर निकाल्छौँ। त्यसको लागि चाहिँ नि मेटा डाटा आउटपुट भन्ने हुन्छ। इफ कन्डिसन हाल्छौँ सुरुमा, डाटा छ भने इफ कन्डिसनभित्र जान्छौँ, डाटा छ भने डाटा देखाउने हुन्छ। लेट मेटा डाटा अब्जेक्ट डट फर्स्ट गार्ड लेट रिडेबल अब्जेक्ट इक्वल टु मेटा डाटा अब्जेक्ट एज एभी मेटा डाटा मेसिन रिडेबल कोड अब्जेक्ट एल्स रिटर्न। यहाँनिर चाहिँ हामीले मेटा डाटा अब्जेक्ट भित्रको डाटा टानिसकेका छौँ र त्यो अब्जेक्टलाई चाहिँ नि हामीले अब्जेक्ट भित्रको चाहिँ नि कोडहरू रिड गर्नुपर्ने हुन्छ। त्यो क्युआर कोड इमेज भित्रको कोड रिड गर्नको लागि चाहिँ नि हामीले यहाँनिर मेटा डाटा मेसिन रिडेबल कोड अब्जेक्ट भन्ने युज गरेका छौँ र यसबाट चाहिँ नि हामीले क्युआर कोड इमेज भित्रको कोड रिड गरेर यसमा हालिसकेका छौँ र अब यसले चाहिँ नि हामी यहाँनिर प्रिन्ट गर्छौँ। रिडेबल अब्जेक्ट डट स्ट्रिङ भ्यालु। अब यहाँनिर चाहिँ हामी सेसनलाई चाहिँ स्टप गर्छौँ। यहाँनिर सेसन डट स्टप रनिङ। अथवा तपाईँले यहाँनिर भ्यू विल डिसएपियरमा पनि हाल्न सक्नुहुन्छ। यदि भइसकेपछि हामी चाहिँ अब एकचोटि डिभाइसमा रन गर्नुपर्ने हुन्छ र यहाँनिर मैले इमेज एउटा हालिरहेको छु। यो इमेज चाहिँ नि सुरुको भिडियोमा मैले बनाएको एउटा स्क्रिनसट लिइरहेको छु। यहाँनिर चाहिँ सुरुमा हामीलाई चाहिँ पर्मिसनको लागि ओके गर्नु भनेर आएको छ र यसमा चाहिँ हामी ओके गर्छौँ। यहाँनिर ओके। अब हामी यहाँनिर पहिलाको स्क्रिन इमेज छ, यो चाहिँ हामी यहाँनिर देखाउँछौँ। यहाँनिर क्युआर कोड र यहाँनिर हाम्रो रिडेबल अब्जेक्ट आइसकेको छ। यहाँनिर युजर नेम इक्वल टु रमेश प्रजापति, अकाउन्ट नम्बर आएछ र ब्याङ्क नेम पनि आएको छ। हामीले यहाँनिर माथि चाहिँ नि यही हालेको छु, युजर नेम रमेश प्रजापति र ब्याङ्क नेम अकाउन्ट नम्बर सेम छ। तपाईँले यहाँनिर पपअप मेसेजहरू पनि डिस्प्ले गर्न सक्नुहुन्छ। युआई अलर्ट कन्ट्रोलर युज गरेर रिडेबल अब्जेक्ट स्ट्रिङलाई चाहिँ नि पपअप गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। त्यसको लागि चाहिँ म यहाँनिर एउटा युआई अलर्ट कन्ट्रोलर एड गर्छु। यहाँनिर लेट
alert is equal to UI alert controller alert dot add action UI alert action title okay dot default action अनि यसलाई चाहिँ नि हामी यहाँनिर पेस्ट गर्छौं लास्टमा हामी प्रेजेन्ट गर्छौं यसलाई यहाँनिर सेल्फ प्रेजेन्ट अलर्ट अब यसलाई चाहिँ हामी रन गर्छौं यहाँ यहाँनिर आइसकेको छ हाम्रो क्यूआर कोड युजर नेम रमेश प्रजापति अकाउन्ट नम्बर र बैंक नेम आइसकेको छ यो चाहिँ अब्जेक्टमा आइसकेको छ डाटा अनुसार चाहिँ यसलाई चाहिँ अब डिस्प्ले गर्न सक्नुहुन्छ ओके गर्नुस् ओके गरिसकेपछि हाम्रो सेसन चाहिँ स्टप भइसकेको छ यो हाम्रो क्यामेरा पनि स्टप हुन्छ स्टप गरिसकेपछि अब हामीले यो रेस्पोन्स डाटालाई चाहिँ कसरी प्रोजेक्ट अनुसार कसरी अगाडि बढ्ने हो त्यो गर्न सकिन्छ यसरी नै अब तपाईले आफ्नो प्रोजेक्टहरुमा पनि क्यूआर कोड रिड गर्ने इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ केही प्रब्लमहरु आयो भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला रिप्लाई गर्नेछु र भिडियोलाई लाइक गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र मेरो नयाँ नयाँ भिडियोहरु हेर्नको लागि बेल आइकन थिच्नु होला धन्यवाद